हेलो साथीहरू स्वागत छ भाइरल नेपाली ज्ञानमा अहिले प्रहरी प्रधान कार्यालय नक्सालले जारी गरेको एउटा विज्ञप्ति सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ यो विज्ञप्तिको आलोचना र समर्थन दुवै सामाजिक सञ्जालमा भइरहेको छ आउनु जानु आखिर के छ त यो विज्ञप्तिमा प्रहरी प्रवक्ता कुबेर कडायतले हस्ताक्षर गरेको विज्ञप्तिमा यस्तो भनिएको छ अबदेखि कुनै पनि चलचित्र टिभी सो म्युजिक भिडियो वा सामाजिक सञ्जालहरूमा कन्टेन्टको लागि प्रहरीको पोसाकको प्रयोग गर्नु परेमा प्रहरीको श्रव्य दृश्य शाखामा स्वीकृति लिएर मात्र प्रयोग गर्न सकिनेछ सा। प्रहरीको पोसाकको दुरुपयोग गरेको भन्दै यो कदम चाल्नु परेको कुरा प्रहरी प्रशासनले जनाएको छ प्रहरी कर्मचारीले आफ्नो जिम्मेवारी पूरा गर्दा उनीहरूको व्यावसायिकता र रा मनोबलमा रास ल्याउने कार्य तथा अभिव्यक्ति नदिन पनि प्रहरी प्रधान कार्यालयले भनेको छ यस किसिमका कुनै पनि कार्य भए वा गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही हुने कुरा पनि विव्यक्तिमा उल्लेख छ यो विव्यक्ति आएपछि यसको समर्थन र विरोध दुवै सामाजिक सञ्जालहरूमा भइरहेको छ के तपाईँ यो कुराको समर्थन गर्नुहुन्छ वा विरोध पक्कै पनि आफ्नो धारणा कमेन्ट गरिदिनुहोला होस् त यो भिडियोको लागि यति नै भिडियोको जानकारी मन परेमा लाइक सेयर र कमेन्ट अवश्य गरिदिनुहोला साथै यस्तै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ